गत वर्ष पनि चिनेन यो वर्ष पनि चिनेन किन भन्दा अब त्यो भन्दा पनि अर्को कुरा विद्यार्थी प्रत्यक्ष त हामीले हाम्रो जाँचमा पनि चिन्तिस्त भन्दा भन्ने क्वेशन आउला चिन्दैनथ्यौँ तर कपी चिन्थ्यौँ हामीले होइन उसलाई चाहिँ नि हाम्रो सबै डकुमेन्टहरूले चिन्थ्यो भने अहिले कस्तो भयो त भन्दाखेरि छदम ढङ्गले चिन्नुपर्ने भयो अब त्यो चाहिँ अरूले चिनेर हामीले चिनेको बन्नुपर्ने भयो हामीले चिनेनौँ त्यसको मूल्याङ्कन पनि हामीले गरेनौँ त्योभन्दा पनि विडम्बना के भयो भन्नुहोला भनेदेखि प्रमाणीकरण हामीले गऱ्यौँ जो सरकारी आदेश थियो सरकारी आदेशमा चल्ने संस्था भएको हुनाले हामीले दायाँ बायाँ गर्न मिल्दैन तर कस्तो भयो भन्दा एउटा विद्यालयमा एक किसिमले मूल्याङ्कन गर्यो अर्को विद्यालयले अर्कै किसिमले मूल्याङ्कन गर्यो हाम्रो मूल्याङ्कनमा प्रमाणीकरण गर्ने विधि एउटै छ दुइटा फरक फरक मूल्याङ्कन फरक फरक नापोलाई एकै ढङ्गले प्रमाणीकरण गरिदिनुपर्ने विडम्बना यो वर्ष पनि रह्यो जुन गत वर्ष थियो म स्वयंले यही कुर्सीमा बसेँ यो सही होइन यो गर्नु हुँदैन मिल्दैन भने तैपनि गत वर्ष यो अब इमर्जेन्सी पऱ्यो एक वर्षलाई गरौँ भन्ने कुरा भयो त्यो तर त्यो अहिले निरन्तरता अहिले पनि पायो किनकि क्याबिनेटमा माथि रहने हाम्रो पोलिटिकल लिडरहरूमा एउटा भिजनरी लिडरसिप बनेन भन्छु म किनकि यो महामारी यसरी चलिरहेको छ अन्त्य भएको छैन भनिसकेपछि हामीले फरक ढङ्गले कि त्यसमा बोर्डले नै अब्जेक्सन जनाएको छ मूल्याङ्कन गर्ने जिम्मेवार निकायले अब्जेक्सन जनाएको छ यो सही हुँदैन र अब्जेक्सन अफिसियली जनाएको छ जनाउँदाखेरि पनि त्यसलाई चाहिने सही कसरी हुन्छ भनेर चाहिने लिडरसिपले लिन सके कानुनी प्रावधान हुन्छ पाठ्यक्रममा पूर्वाधार हुन्छ पाठ्यक्रममा मूल्याङ्कन पद्धतिको विकास हुन्छ ठिक छ आन्तरिक प्रणालीद्वारा गर्ने हो भने विद्यार्थी भर्ना भएको पहिलो दिनदेखि उसको मूल्याङ्कन सुरु गरिदिनुपर्छ हाम्रो पाठ्यक्रम त्यस्तो बन्नुपर्छ हाम्रा शिक्षकलाई त्यो ढङ्गको तालिम दिनुपर्छ त्यो ढङ्गको निर्देशन हुनुपर्छ त्यो ढङ्गको चाहिँ नि प्रयोग विद्यालयमा हुनुपर्छ त्यो नहुने अनि लास्टमा जब बोर्डले इक्जाम गर्ने चाहिने कानुनी व्यवस्था भइरहने इक्जामको रुटिन पब्लिस गर्ने सबै तयारी पुरा हुने अब मुखमा आएर परीक्षा अनि रद्द गरिदिएर अनि आन्तरिक मूल्याङ्कनमा जाऊ भनेर योभन्दा विडम्बना योभन्दा दुर्भाग्य केही नै हुँदैन जब हामीसँग समय छ त पाठ्यक्रम परिवर्तन गर्न सकिने सरकारकै पाठ्यक्रम छ सरकारकै अङ्ग छ उसले पाठ्यक्रम परिवर्तन गरेर विद्यार्थी भएर नभएको पहिलो दिनदेखि ल मूल्याङ्कन प्रणाली अब यो हुन्छ भनेर गइरहेको भए त यो समस्या आउँदैन थियो नि त है तर त्यो बाटो चाहिँ फेरि चाहिँ नि नहिँड्ने तर अनि जो कुरा विद्यालयलाई जिम्मेवारी दिएकै छैन यसरी मूल्याङ्कन गर यसरी पढाऊ भनेर विद्यालयलाई भनेकै छैन अनि लास्टमा अन्तिममा आएर चाहिँ नि अब बोर्डले परीक्षाको सबै कुरा तयारी गरिसकेपछि अचानक रद्द गरिदियो अनि अब नभएको प्रणालीबाट नम्बर दियो भनेपछि आर्टिफिसियल नम्बर आउने भयो अनि त्यसलाई मान्यता दिनुपर्ने बोर्ड विडम्बनापूर्ण सरकारी निकाय हो है सरकारकै चियरमा बसेरमा बोलिरहेको छ यो विडम्बनापूर्ण अवस्थामा बोर्ड छ यो जुन कुरो मैले यही चियरबाट बारम्बार भनिरहेको छु यो सही हुँदैन हो आन्तरिक मूल्याङ्कनमा जाने हो भने पाठ्यक्रम परिवर्तनदेखि जाउँ शिक्षकलाई चाहिँ त्यो निर्देशन दिएर जाउँ शिक्षकलाई त्यो ढङ्गको तालिम दिएर जाउँ त्यो बाटो टोटल्ली गर त मैले भनिनँ तर त्यो बाटो अवलम्बन गर्ने हो भने त्यो बाटो अवलम्बन गर्ने दिशानिर्देश गरौँ अर्को बाटो हिँड्ने दिशानिर्देश गर्ने अनि अन्तै पुगेपछि त्यो बाटोबाट आइज त्यो बाटोको नतिजा दिए भन्न मिल्छ